नेपालका लागि सर्वोच्च शिखर सगरमाथाको महत्त्व कस्तो छ? नेपालको लागि सगरमाथाको महत्त्व बहुआयामिक खालको छ। सगरमाथालाई शेर्पा समुदायमा छोमोलोङमा भनिँदो रहेछ। छोमोलोङमालाई अन्न र धनकी देवीको प्रतीकको रूपमा पूजा गर्ने प्रचलन पनि रहेको छ। र सगरमाथाको खास गरिकन आर्थिक हिसाबले भन्नुपर्दा सन् 2023 वसन्त ऋतुमा मात्रै 66,64,20,669 रुपियाँ राजस्व सङ्कलन गरेको छ। सगरमाथा आरोहणबाट उठेको उक्त राजस्व, यो राजस्वको रूपमा हामीले जुन देखिरहेका छौँ त्यसमा मात्रै सीमित छैन, यसको बहुआयामिक प्रभाव पर्ने गरेको छ। रोजगार पनि सिर्जना भएको छ, होटेल व्यवसायलाई सहयोग पुर्याएको छ। महत्त्व हाम्रो नेपालमा आर्थिक हिसाबले पनि, सांस्कृतिक हिसाबले पनि, र यो संसारलाई अब चिनाउने एउटा प्रतीकको रूपमा पनि यसलाई लिन सकिन्छ। शेर्पाको महत्त्व चाहिँ कस्तो छ नेपालको लागि, सगरमाथाको लागि? अब यो खास चाहिँ शेर्पा भनेको यो समुदायको कुरो मात्रै होइन, यो पर्वतारोहणसँग चाहिँ अब जोडिसकेपछि एउटा शेर्पा भनेको एउटा समुदाय पनि हो हुन चाहिँ, तर पनि यसको चाहिँ अब महत्त्व ज्यादै छ। यो यदि शेर्पा समुदाय यदि थिएन भने सगरमाथा यो उचाइमा हामीले ल्याउन पनि सक्थ्यौँ या सक्दैनौँ भन्ने हिसाबले पनि चाहिँ अब सोच्नुपर्ने अवस्था छ। किनभने हिजो सगरमाथाको प्रथम आरोही पनि शेर्पा समुदायकै हुनुहुन्थ्यो। अहिले हिमाल आरोहणमा जति पनि सहयोग गर्ने जनशक्ति चाहिँ हामीले प्राप्त गरिरहेका छौँ त्यो शेर्पा समुदायबाट चाहिँ अधिकांश मात्रामा, त्यो चाहे गाइडको रूपमा होस्, चाहे चाहिँ पोर्टरको रूपमा होस्, चाहे त्यो व्यावसायिक चाहिँ अब सञ्चालन गर्ने कोणबाट हेरौँ, हरेक हिसाबले चाहिँ शेर्पा समुदाय नै यो हिमाली क्षेत्रसँग सम्बन्धित पेसासँग पनि जोडिएको छ। 2014 घटनालाई फर्क्यौँ, अचानक आएको हिम पहिरोको कारण चाहिँ 16 शेर्पाहरूको ज्यान गयो, त्यसपछि त्यो वर्ष आरोहण पनि रद्द गरियो। त्यो एउटा सगरमाथाकै इतिहासमा दुःखद घटना मानिन्छ। अब त्यो घटनाले चाहिँ के पाठ दियो, त्यसपछि के गरिए जस्तो लाग्छ तपाईँलाई? सन् 2014 घटना ज्यादै दर्दनाक थियो एक प्रकारले भन्ने हो भनेदेखि, त्यो अकल्पनीय पनि थियो जुन घटना घट्यो, जसको कारणले गर्दाखेरि त्यहाँ शेर्पा समुदायमा ज्यादै पीडा र दर्दनाक अवस्थाको चाहिँ महसुस गर्ने खालको थियो, जसले गर्दाखेरि त्यहाँ शेर्पा समुदायमा अब त्यो पेसालाई निरन्तरता दिने या नदिने, त्यो पेसाको भर पर्ने या नपर्ने भन्ने हिसाबले पनि सोच्नुपर्ने खालको अवस्था सिर्जना भयो होला जस्तो मलाई लाग्छ त्यतिखेर। यो पर्वतारोहण इतिहासमा चाहिँ यो ज्यादै दुःखद घटना हो, किनभने एउटै घटनामा 16 शेर्पाहरूको चाहिँ मृत्यु भएको छ। त्यसकारणले यसलाई चाहिँ अब हामीले आगामी दिनमा त्यस्तो किसिमको घटना नघटोस्, त्यस्तो किसिमको चाहिँ दुर्भाग्य बेहोर्न नपरोस्, र त्यसबाट चाहिँ अब हामीले कसरी बच्ने भन्ने कुरामा चाहिँ अब हामीले कामना गर्ने कुरा पनि हुन्छ, र त्यसको साथसाथै त्यसबाट बच्नको निमित्त राज्यको तर्फबाट अप्नाइनुपर्ने उपायहरूको बारेमा पनि सोच्न बाध्य तुल्याइएको छ। अब चाहिँ त्यो जुन उपायहरू, त्यसलाई सुरक्षित बनाउने उपायहरू सोच्न बाध्य पार्यो भन्नुभयो, ती उपायहरू चाहिँ के कस्ता हुन्छन्, के कस्तो सोचिया छ? त्यतिखेरको घटना भएको चाहिँ अब आइसफल भन्ने ठाउँमा रहेछ, र त्यो बाटो अलि अप्ठ्यारो ठाउँमा पनि रहेछ, त्यसकारणले चाहिँ अब त्यो बाटोलाई अन्यत्रै तर्फबाट चाहिँ अब बदल्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ। त्यसअनुसार चाहिँ लोला पिकभन्दा दक्षिण नुप्से हिमालतर्फ सिफ्ट गरी हिम पहिरोको जोखिम कम हुने गरी बाटो निर्माण सुरु गरेको पनि छ मन्त्रालयको तर्फबाट। त्यसबाहेक चाहिँ अब यो शेर्पा हकहितको लागि चाहिँ अब सरकारले नयाँ चाहिँ अब नीति बनाउनु पर्ने अवस्था देखिन्छ। गाइड बिमा रकम बढाएर 15 लाखसम्म पुर्याउनु पर्छ भन्ने हिसाबले सोचेर नेपाल सरकारले त्यो निर्णय पनि गरिसकेका छ। सगरमाथाको आरोहण दस्तुर बढाउने कुरा पनि चर्चा चलिरहेछ, त्यसबारे के भइरहेछ? एउटा कुरा त अब सगरमाथा आरोहणको लागि योभन्दा अगाडि $11,000 लिने गरिएकोमा अब $15,000 रोयल्टी प्रस्ताव गर्ने गरी चाहिँ व्यवस्था गरिएको छ। यो व्यवस्था सन् 2025 लागू हुने गरी चाहिँ अब हामीले प्रस्ताव गरेका छौँ। ऐनसँग सम्बन्धित धेरै कुराहरू चाहिँ अब हामीले यसलाई चाहिँ अब संशोधन गर्नुपर्छ। हिमाल आरोहणको अनुमति प्राप्त गरेका आरोहीहरूलाई आरोहण गर्न लाग्ने बराबरको शुल्क लिई प्याराग्लाइडिङ, स्काई डाइभिङ लगायत
साहसिक गतिविधिहरू गर्न पाउने व्यवस्था पनि चाहिँ हामीले त्यो संशोधन विधेयकमा समावेश गरेका छौँ। व्यक्तिगत दुर्घटना बिमा र औषधि उपचार बिमाका अतिरिक्त खोज तथा उद्धार सम्बन्धी बिमा 25 लाख रुपियाँ, मृत शरीर व्यवस्थापन बिमा 50 लाख रुपियाँको बिमा प्रस्ताव हामीले गरेका छौँ र त्यसको साथसाथै सरसफाई रेस्क्यूको लागि आधार शिविर भन्दा माथि जानु परेमा रोयल्टी तिर्नु नपर्ने गरी अनुमति दिने व्यवस्था पनि चाहिँ यो प्रस्तावमा गरिएको छ, जबकि अहिलेसम्म चाहिँ ती व्यवस्थाहरू छैनन्। अब पछिल्लो समय चाहिँ सगरमाथामा ट्राफिक जाम बढ्यो भनेर निकै आलोचना हुने गरेको छ, अब त्यो विषयलाई चाहिँ कसरी हेरिएको छ? सगरमाथा आरोहणको समयमा संख्या धेरै भएको महसुस हुने र चाहिँ कहिलेकाहीँ ट्राफिक जाम हुने जस्तो जुन अवस्था सिर्जना भएको छ, त्यो हुनुमा चाहिँ कारण के हो भने हाम्रो के प्रचलन छ भने जतिखेर चाहिँ मौसम सुरु हुन्छ त्यसपछि हामी चाहिँ अब पर्वतारोहणको चाहिँ तयारी गर्छौँ, अब डोरी टाँग्ने रोप फिक्सिङको चाहिँ कार्यलाई चाहिँ अगाडि बढाउने र विन्डो पिरियडमा चाहिँ सगरमाथा आरोहणको अभियान सुरु गर्ने गरी तयारी गर्नुपर्छ भन्ने हिसाबले हामीले सोचेका छौँ। जलवायु परिवर्तनको असर कतिको पेचिलो बनिरहेछ नेपालका हिमालमा सगरमाथामा? जलवायु परिवर्तनको प्रभाव त अहिले संसारभरिले चाहिँ अब महसुस गर्ने गरी परेकै छ है। मौसममा परिवर्तन मात्रै नभइकन हिमालका हिउँहरू अब पग्लेका छन्, हिम पहिरोहरूको चाहिँ अब प्रकोप बढिरहेको छ र चाहिँ जसको कारणले गर्दाखेरि यसमा मौसममा आउने परिवर्तनले पनि अन्तर्राष्ट्रिय स्तरमा पर्यटकहरूलाई दुविधा पैदा गरिरहेको छ। हिजो चाहिँ अब एउटा निश्चित निर्धारित समयभित्र यो खालको चाहिँ अब मौसमी गतिविधि हुन्छ भन्ने हिसाबले चाहिँ मान्छे ढुक्क हुन्थे र चाहिँ त्यही अनुसार चाहिँ हिमाल आरोहण गर्ने हिसाबले चाहिँ मान्छे तयारीको साथ आउँथे भने अहिले चाहिँ अब यो मौसम परिवर्तनको कारणले गर्दाखेरि हिमपात र वर्षाको पनि ठेगान नहुने भएको कारणले गर्दाखेरि दुविधामा चाहिँ अब पार्ने काम भएको त पक्कै पनि छ।